नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई यस ब्रोडकास्टमा। साथीहरू, आजको यस ब्रोडकास्टमा मैले चाहिँ नेपालको विकासमा पर्यटनको भूमिकाबारे व्याख्या गर्न गइरहेको छु। सो साथीहरू, ध्यान दिएर सुन्नुहोला है। नेपालको विकासमा पर्यटनको भूमिका कस्तो छ? पर्यटन अहिले विश्वव्यापी संस्कृति भइसकेको छ। हरेक देशका नागरिकहरू देशभित्र वा देश बाहिर घुम्न रुचाउँछन्। नयाँ ठाउँ र परिवेशबारे जान्न होस् वा भ्रमणबाट मनलाई आनन्द दिन होस्, मानिसहरू यात्रामा निस्कन्छन्। नेपाल पनि विदेशी नागरिकहरूको गन्तव्य देशको रूपमा परिचित हुन खोजिरहेको मुलुक हो। यहाँ पर्यटकहरूको आगमन हुन थालेको सयौँ वर्ष बितिसकेको छ, तर यसले देशको आर्थिक वृद्धिमा नै उल्लेखनीय प्रभाव पार्न थालेको वा पर्यटनले उद्योगको रूपमा लिएको धेरै वर्ष भएको छैन। नेपालको सन्दर्भमा पर्यटन राष्ट्रिय आयको विशेष क्षेत्र हुन पुगेकोले देशको विकासमा यसको महत्त्वपूर्ण भूमिका रहने देखिन्छ। पर्यटकीय हिसाबले नेपाललाई महत्त्वपूर्ण स्थल मानिन्छ, खास गरी प्राकृतिक सुन्दरता नै यसको मुख्य आधार हो। विश्वकै अग्ला हिमशिखरहरू यहाँ हुनाले यसले विदेशीहरूको गन्तव्य बन्ने सौभाग्य पाएको हो। भन्दा फरक नपर्ला, भौगोलिक विशिष्टता र विविधता, संस्कृति एवं ऐतिहासिक सम्पन्नता हासिल गर्न आउने पर्यटकहरूले यहाँ आउने चाहिँ यिनै विशेषताहरूको अवलोकन, अध्ययन, अनुभव गर्न आउने पर्यटकहरू को संख्या करिब 10 लाख पुग्न लागेको पाइन्छ। एकजना पर्यटकले प्रत्यक्ष अप्रत्यक्ष हिसाबले 3 जनालाई रोजगारी दिन्छ भन्ने मान्यता छ। यस हिसाबले करिब 30 लाख जनसङ्ख्या यस क्षेत्रसँग सम्बन्धित छन्। यदि पर्यटकको संख्यालाई दोब्बर मात्र बनाउन सक्ने हो भने विदेशमा काम गर्न गएका युवाहरू देशभित्रै अटाउन सक्ने सम्भावना देखिन्छ। पर्यटनको क्षेत्रमा नेपालका विराट सम्भावनाहरू रहेका छन्। हिमालयको प्रकृति विशिष्टता मात्र होइन, धार्मिक हिसाबले पनि यसलाई विश्वकै महत्त्वपूर्ण धार्मिक गन्तव्य बनाउन सक्ने देखिन्छ। विश्वमा रहेका करिब 1 अरब बौद्ध धर्मावलम्बी र करिब 80 करोड हिन्दू तीर्थयात्रीलाई नेपाल ल्याउने आधार हामीसँग छन्। बुद्धको जन्मभूमि लुम्बिनी र हिन्दू धर्मका आराध्य देव पशुपतिनाथको मन्दिर नेपालमा छन्। धार्मिक पर्यटनका लागि जीवनमा एकचोटि निस्कने मानिस धेरै हुन्छन्। छिमेकी मुलुकहरू चीन र भारतका धार्मिक पर्यटकहरूमध्ये 10% मात्र नेपाल ल्याउन सके यहाँको आर्थिक विकासका निम्ति अरू नै केही गर्नु पर्दैन। पर्यटकको विकासमा सरकारले विशेष चासो दिनु आवश्यक छ। देशमा राजनीतिक स्थिरता र शान्ति कायम रहे नियमित रूपमा पर्यटन बढ्छ। त्यसमाथि हाम्रो पर्यटकीय स्थलका प्रचार प्रसार पर्यटकहरूलाई सुरक्षा र सुविधा उपलब्ध गराउन सके अझ यसमा गति आउनेछ। नेपालको छिमेकी मुलुक चीनमा वर्षेनी 6 करोडभन्दा बढी विदेशी पर्यटक आउँछन् भन्ने थाइल्यान्डले पनि करिब 60 लाख पर्यटक भित्र्याउँछ। नेपालले पनि बढीभन्दा बढी पर्यटक आउने सम्भावना चाहिँ वातावरण बनाएर आर्थिक विकासमा योगदान गर्न सक्नुपर्छ। नेपालको समग्र विकासमा अन्य उद्योग र सेवाको क्षेत्रबाट हुने योगदानको तुलनामा थोरै लगानीमा पर्यटक क्षेत्रले निकै धेरै योगदान दिन सक्छ। यसलाई मजदुरहरूको देशको रूपमा भन्दा गुणस्तरीय आतिथ्य प्रदान गर्ने सुन्दर र सभ्य मुलुकको रूपमा विश्वमा चिनाउन पर्यटनको विकासमा गति दिनु अपरिहार्य भइसकेको छ। सो साथीहरू, यो थियो आजको ब्रोडकास्ट नेपालको विकासमा पर्यटनको भूमिकाको सम्बन्धमा। सो साथीहरू, यो ब्रोडकास्ट कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य पनि दिनुहोला। सो साथीहरू, आजको यस ब्रोडकास्टबाट छुट्टिन्छु। हस्त, धन्यवाद।